वक्रतुंड महाकाय सूर्यकोटि समप्रभा निर्विघ्नं गुरुमीधि नमस्कार। कार्यक्रम ज्योतिष भविष्यवाणी टीवी को प्रस्तुति दैनिक राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई अवश्य पनि सब्स्क्राइब गर्न नभुल्नु होला। साथै नजिक रहेको बेल आइकनलाई पनि प्रेस गर्नु होला। त्यसको माध्यमबाट तपाई समक्ष मेरो भिडियोको नोटिफिकेसन पुग्नेछ। यो राशिफल चन्द्रमाको दैनिक गति अनुसारले लेखिएको हो। मनुष्यको जीवनमा जन्मकुण्डलीमा रहेका शुभ र अशुभ ग्रहहरू तथा दशाहरूको विशेष प्रभाव रहन्छ। तापनि चन्द्रमाको दैनिक गतिले मनुष्यको दैनिक दिनचर्यामा केही प्रभाव पर्ने हुनाले यो राशिफल लेखिएको हो। त्यही भएर राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। अब सुन्नुहोस् आजको राशिफल पञ्चाङ्गबाट सुरु गरौँ। विषम 2077 साल सौर मास अनुसार चैत्र महिनाको 9 गते सोमबारको दिन रहेको छ। तदनुसार ईसवीय सम्वत 2021 मार्च 22 तारिक श्री सूर्य उत्तरायण प्रमादि नाम संवत्सर वसंत ऋतु चांद्रमास अनुसार फाल्गुन शुक्ल पक्ष को नवमी तिथि सौभाग्य योग बिहान 9:45 त्यसपछि शोभन योग आद्रा नक्षत्र साँझ 5:46 त्यसपछि पुनर्वसु नक्षत्र बालपकरण सूर्योदय बिहान 6:10 तथा सूर्यास्त सायं 6:17 हुनेछन्। चन्द्रमा मिथुन राशिमा। अब सुन्नुहोस् आजको शुभ र अशुभ समय। साथीहरू, कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ लाभ र अमृत समय तथा चर बेला उपयोगमा ल्याउनुहोला। अन्य बेलाहरू रोगद्वेग काल राहुकाल बेला कुनै पनि नयाँ कामको सुरुवात अथवा यात्रा सम्बन्धित कार्यको लागि शुभ मानिँदैन। सर्वप्रथम बिहान 6:10 7:40 अमृत बेला रहेको छ। बिहान 7:41 9:11 काल बेला बिहान 9:12 10:42 शुभ बेला रहेको छ। बिहान 10:43 12:13 रोग बेला दिनमा 12:14 1:44 उद्वेग बेला दिनमा 1:45 3:15 चर बेला दिनमा 3:16 4:46 लाभ बेला साँझ 4:47 6:17 अमृत बेला रहेको छ। साँझ 6:18 7:45 चर बेला साँझ 7:46 9:14 रोग बेला राति 9:15 10:43 काल बेला राति 10:44 12:12 लाभ बेला राति 12:13 1:41 उद्वेग बेला राति 1:42 3:10 शुभ बेला राति 3:11 4:39 अमृत बेला राति 4:40 6:08 चर बेला रहेको छ। राहुकाल बिहान 7:40 9:11 यमगण्डकाल बिहान 1 दिनमा 1:44 3:15 अभिजित मुहूर्त बिहान 11:09 11:57 गुलिककाल दिनमा 12:13 1:44 आजको दिनमा यात्रा गर्न चाहनुभएको छ भने आजको दिनमा यात्रा गर्नको लागि दक्षिण र पश्चिम दिशाको यात्रा शुभ रहनेछ। सोमबारको दिनमा पूर्व दिशाको यात्रा गर्नु हुँदैन र चन्द्रमा पनि पश्चिम दिशामा भएका कारणले पूर्व दिशाको यात्रा नगर्नुहोला। अन्य दिशाको लागि अति आवश्यक परेमा राम्रो साइतेर र पहिला चन्द्रमाको दिशा हुँदै यात्रा गर्ने दिशामा लाग्नुहोला, दोष कम लाग्नेछ। यात्रा गर्नु अघि जहिले नि आफ्ना इष्टदेवलाई अथवा मङ्गलम भगवान विष्णु मङ्गलम गरुणध्वज मङ्गलम पुण्डरी काक्षु मङ्गलायतन हरि स्मरण गरेर मात्र यात्रा प्रारम्भ गर्नुहोला। आफ्नो जन्मबार जन्म नक्षत्रमा यात्रा गर्नु हुँदैन। बाबु छोरा दाजुभाइ 9 महिला र 3 ब्राह्मणले एकसाथ यात्रा गर्नु हुँदैन। आजको दिनमा हराएको वस्तु पश्चिम दिशामा जानेछ, पाउन एकदमै गाह्रो छ। आफ्नो सामानको सुरक्षा स्वयं गर्नुहोला। अब सुन्नुहोस् आजको दैनिक ग्रह गोचर कुण्डली अनुसार तपाईँको राशिलाई के कस्तो प्रभाव परेको छ। सुन्नुहोस् आजको राशिफल मेषबाट सुरु गरौँ।
मेष राशि, चूचे चूला लिलु लेलो अ इत्यादि अक्षरबाट तपाईको जन्मनाम आउँछ भने तपाईको मेष राशि हुन्छ। मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईको समाजमा मान प्रतिष्ठा बढ्ने, नयाँ आमदानीको स्रोत मिल्नेछ। साथै विभिन्न स्थितिमा सोचेका कामहरू पुरा हुनेतर्फ जानेछन्। सरकारी निकायबाट फाइदा मिल्ने संकेत पनि देखिएको छ। राशि मालिकको स्थिति राम्रो भएका कारणले भूमि तथा स्वास्थ्य सम्बन्धित क्षेत्रतिरबाट पनि फाइदा हुने संकेत रहेको छ। मेष राशिका व्यक्तिहरूले कुनै पनि नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर आजको दिनमा चाहिँ सुरु गर्न सक्नुहुनेछ। मेष राशिका व्यक्तिहरूले प्रत्येक मङ्गलबारको दिनमा भगवान गणेशजीलाई चाहिँ 21 दुबो चढाउन नभुल्नुहोला। मेष राशिका व्यक्तिहरूको लागि अन्य कुराहरू जुन चाहिँ तपाईँले प्रतिदिन चाहिँ ख्याल गर्नुपर्नेछ, जप्ने मन्त्र ओम अम अङ्गारकाय नमः। राशि तत्त्व रहेको छ अग्नि, गुणवत्ता अस्थिर, रङ्ग गाढा रातो, दिन मङ्गलबार, राशि स्वामी मङ्गल, स्वभाव चञ्चलता उग्र। राशिको रत्न रहेको छ मुङ्गा। यदि तपाईँले रत्न लगाउन चाहनुभएको छ भने राम्रोसँग परामर्श लिएर रत्न लगाउन सक्नुहुनेछ। मुङ्गा रत्न दान गर्ने वस्तु रहेको छ मसुरको दाल, रातो कपडा। राशि मालिकको दिशा दक्षिण दिशा, यो चाहिँ दक्षिण दिशा तपाईँको जप गर्दा पनि काम आउनेछ। दक्षिण दिशातर्फ फर्केर जप गर्नुपर्नेछ। दान गर्ने कपडा तपाईँको लागि चाहिँ रातो रहेको छ भने राशिअनुसार घातबार आइतबार रहेको छ। त्यही भएर मेष राशिका व्यक्तिहरूले आइतबारको दिनमा कुनै पनि नयाँ कामको सुरुवात चाहिँ नगरेको राम्रो। सङ्गत गर्न योग्य राशि मेष राशिका व्यक्तिहरूलाई सिंह र धनु, भाग्य अङ्क 1-8। वृष राशि, ई ऊ ए ऊ बाबी बुबेबो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको वृष राशि हुन्छ। वृष राशि हुने व्यक्तिहरूका लागि मान्यवरहरूको सङ्गतिले ज्ञानमा वृद्धि हुनेछ। बौद्धिक क्षेत्रमा पक्ष मजबुत देखिएको छ। साथै मनले आँटेका कामहरू पुरा हुनेतर्फ जानेछन्। सामाजिक रूपमा जस पाइनेछ। धार्मिक कार्यक्रममा उपस्थित हुने मौका मिल्नेछ। धनधान्य जोड्ने अवसर पनि देखिएको छ। अर्थात् आर्थिक स्थितिमा चाहिँ राम्रो सङ्केत रहेको छ भने विशेष गरेर गरेको कामबाट पनि जस मिल्नेछ। अध्ययन अध्यापनको क्षेत्रमा सफलता मिल्नेछ। कुनै पनि डिसिजन लिँदाखेरि चाहिँ अलि सोचेर लिँदाखेरि अझ आफूलाई फाइदा हुनेछ। वृष राशिका व्यक्तिहरूले प्रतिदिन अथवा प्रत्येक शुक्रबारको दिनमा माता शक्तिलाई रातो फुल चढाउनुहोला। माता शक्तिको आराधना गर्नुहोला। त्यसको माध्यमबाट तपाईँको राशिलाई चाहिँ अझ मजबुती मिल्नेछ। वृष राशिका व्यक्तिहरूले प्रत्येक दिन के गर्ने भन्दाखेरि ओम सुम शुक्राय नमः मन्त्र जप गर्ने, दैनिक रूपमा 1 माला अर्थात् 108 चाहिँ यो मन्त्र जप गर्ने। राशि तत्त्व रहेको छ तपाईँको पृथ्वी, गुणवत्ता स्थिर, रङ सिल्भर र क्रिम, दिन शुक्रबार र सोमबार, राशि रत्न रहेको छ जर्कन। वृष राशिका व्यक्तिहरूले रत्न लगाउन चाहनुभएको छ भने राम्रोसँग परामर्श लिएर जर्कन रत्न लगाउन सक्नुहुनेछ। दान यदि तपाईँले गर्न चाहनुभएको छ भने सक्कर दान गर्न सक्नुहुनेछ। राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण, राशि स्वामी शुक्र, स्वभाव शान्त एवं एकदम उग्र। राशिअनुसार बार घात शनिबार, सङ्गत गर्ने योग्य राशि कन्या मकर, भाग्य अङ्क 2-7-12। मिथुन राशि, का की को घङ छ के को ह इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मिथुन राशि हुन्छ। मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा आरोग्यता प्रसन्नता मिल्नेछ। सरकारी तथा राजनीतिक क्षेत्रबाट फाइदाको सङ्केत देखिएको छ भने शिक्षा क्षेत्रमा अलि बढी समय दिनुपर्ने देखिन्छ। साथै गरेको कामबाट जस मिल्नेछ। धन सम्पत्तिमा वृद्धि हुने सङ्केत रहेको छ। पराक्रम बढ्नेछ। गरेको कामबाट जस मिल्छ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने राम्रोसँग परामर्श लिएर सुरु गर्न सक्नुहुनेछ। मिथुन राशिका व्यक्तिहरूले प्रत्येक दिन अथवा प्रत्येक बुधबारको दिनमा भगवान लक्ष्मीनारायणको ध्यान आराधना र रातो फुल र पहेँलो फुल अवश्य चढाउनुहोला। त्यसको माध्यमबाट तपाईँका राशिलाई चाहिँ विशेष गरेर ऊर्जा प्राप्त हुनेछ। मिथुन राशिका व्यक्तिहरूले प्रत्येक दिन के गर्ने भन्दाखेरि ओम बुम्बुदाय नमः मन्त्र जप गर्ने,
108 चोटी अर्थात एक माला उत्तर दिशातर्फ फर्केर राशि तत्व रहेको छ तपाईको वायु गुणवत्ता 200 भाव रंग हरियो दिन बुधवार राशि रत्न पन्ना दान गर्ने वस्तु हरियो वस्तु रहेको छ भने राशि मालिकको दिशा उत्तर दिशा राशि स्वामी बुध राशि अनुसारले घातवार सोमवार भएका कारणले मिथुन राशिका व्यक्तिहरूले सोमवारको दिनमा कुनै काम नआटेको राम्रो संगतगण्य योग्य राशि तपाईको लागि रहेको छ तुला र कुम्भ भाग्याङ्क 3 र 6 कर्कट राशि ही हू हे हो डाडी डुडेडो इत्यादि अक्षरबाट तपाईको जन्म नाम आउँछ भने तपाईको कर्कट राशि हुन्छ कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईलाई सामाजिक रूपमा केही अपजस आउन सक्ने सम्भावना देखिएको छ सतर्कता अपनाउनु होला पारिवारिक सहयोग पाइनेछ तर साथीभाइहरूबाट आजको दिनमा धेरै आशा नराखेको नै राम्रो हुनेछ चाहिने भन्दा बढी नबोल्नु होला नत्र बोलीको कारणले काम बिग्रन सक्छ नयाँ कामको सुरुवात तथा किनमेलतिर नलागेको नै राम्रो हुनेछ आवश्यक परे मात्र राम्रो साइटमा यात्रा गर्नु होला कर्कट राशिका व्यक्तिहरूले प्रत्येक दिन भगवान शिव पार्वतीको अथवा सोमबारको दिनमा चाहिँ आराधना गर्नुहोला सेतो फुल र रातो फुल चढाउनु होला कर्क राशिका व्यक्तिहरूले सदैव के गर्ने भन्दाखेरि ओम सोम सोमाय नमः मन्त्र जप गर्ने राशि तत्व रहेको छ जल गुणवत्ता मूल रङ सेतो दिन सोमबार र बिहिबार राशि स्वामी चन्द्रमा राशिको रत्न रहेको छ मोती तपाईँले कर्क राशिका व्यक्तिहरूले रत्न लगाउने चाहना राख्नुभएको छ भने राम्रोसँग परामर्श लिएर रत्न मोती लगाउन सक्नुहुन्छ दिशा रहेको छ वायव्य अर्थात् पश्चिम उत्तर कोण तपाईँको लागि दिशा रहेको छ यो मन्त्र जप गर्दा पनि यो उपयोग गर्नुहोला वायव्य दिशातर्फ फर्केर जप गर्नुहोला दान गर्ने वस्तु रहेको छ दुध दही मोती चाँदी राशिअनुसारले घातबार बुधबार सङ्गत गर्ने योग्य राशि वृश्चिक मीन भाग्याङ्क 2-4 सिंह राशि मा मी मुमे मोटा टिटुटे इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको सिंह राशि हुन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा माता लक्ष्मीको कृपा रहनेछ शारीरिक तथा मानसिक शान्ति मिल्ने सङ्केत रहेको छ साथै वैवाहिक जीवनमा सुन्दरता आउनेछ आफन्तजनसँग भेटघाटको अवसर प्राप्त हुनेछ घरमा कुनै कार्यक्रम हुनसक्छ यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने आजको दिनमा शुभ लाभ अथवा अमृत समयमा कार्यको थालिनी गर्न सक्नुहुनेछ भगवान सूर्य देवको चाहिँ आराधना गर्नुहोला प्रतिदिन अर्घ्य अवश्य दिनुहोला त्यसको माध्यमबाट तपाईँको राशिलाई चाहिँ विशेष ऊर्जा प्राप्त हुनेछ सिंह राशिका व्यक्तिहरूको लागि सदैव जप्ने मन्त्र ओम गृणी सूर्याय नमः पूर्वतिर फर्केर 108 चोटि चाहिँ जप गर्नुहोला अर्थात् एक माला चाहिँ जप गर्नु आवश्यक छ राशि तत्त्व अग्नि गुणवत्ता स्थिर रङ्ग हल्का रातो अरेन्ज दिन आइतबार राशि स्वामी सूर्य राशिको रत्न रहेको छ माणिक्य तपाईँले चाहिँ माणिक्य रत्न परामर्श लिएर लगाउन सक्नुहुन्छ राशि मालिकको दिशा रहेको छ पूर्व दिशा दान गर्ने वस्तुमा तामाको भाँडो राशिअनुसार घातबार शनिबार रहेको छ शनिबारको दिनमा सिंह राशिका व्यक्तिहरूले चाहिँ कुनै पनि काम चाहिँ नआट्नुहोला सङ्गत गण्य योग्य राशि मेष धनु भाग्याङ्क 1-5 कन्या राशि टो पा पी पुषण अठ पेपो इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कन्या राशि हुन्छ कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँको समाजमा मान प्रतिष्ठा बढ्ने नयाँ आम्दानीको स्रोत मिल्नेछ साथै विभिन्न स्थितिमा सोचेका कामहरू पुरा हुनेतर्फ जानेछन् सरकारी निकायबाट फाइदा मिल्ने सङ्केत देखिएको छ राशि मालिकको स्थिति राम्रो भएको कारणले भूमि तथा स्वास्थ्य सम्बन्धित लाभ मिल्ने सङ्केत पनि रहेको छ विशेष गरेर दिएको पैसा पनि फिर्ता आउन सक्छ कन्या राशिका व्यक्तिहरूले प्रत्येक बुधबारको दिनमा भगवान विष्णुजीको चाहिँ आराधना गर्नुहोला कन्या राशिका व्यक्तिहरूले अन्य कुराहरू ध्यान दिनपर्ने जप्ने मन्त्र ओम बुम बुदाय नमः उत्तर दिशातर्फ फर्केर जप गर्न सक्नुहुनेछ 108 चोटि राशि तत्त्व रहेको छ पृथ्वी गुणवत्ता 200 भाव रङ हरियो दिन बुधबार राशि स्वामी बुध राशिको रत्न पन्ना राशि मालिकको दिशा उत्तर दिशा दान गर्ने वस्तु मुङदाल खोस्टावाला राशिअनुसारले घातबार शनिबार रहेको छ शनिबारको दिनमा कुनै पनि कामको सुरुवात चाहिँ नगर्नुहोला सङ्गत गर्ने योग्य राशि तपाईँको लागि रहेको छ वृष र मकर भाग्याङ्क 3-6
तुल राशि रा री रु रे रोता तितुते इत्यादि अक्षरबाट तपाईको जन्म नाम आउँछ भने तपाईको तुल राशि हुन्छ। तुल राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा शारीरिक तथा मानसिक रूपमा मजबुती मिल्नेछ। राशि मालिकको स्थिति राम्रो भएर बोली वचनबाट फाइदा देखिएको छ, साथै गरेको कामबाट पनि जस मिल्नेछ। धार्मिक तथा सामाजिक कार्यमा सक्रियता बढ्नेछ। भाग्यमा वृद्धि हुने योग रहेको छ। नयाँ कामको सुरुवात गर्न खोज्नु भएको छ भने परामर्श लिएर महिलाको माध्यमबाट चाहिँ सुरु गर्न सक्नुहुनेछ। माता शक्तिलाई रातो फुल चढाउनु होला। तुला राशिका व्यक्तिहरूको लागि सदैव के गर्ने भन्दाखेरि प्रत्येक दिन चाहिँ ओम सुम शुक्राय नमः मन्त्र जप गर्ने, पूर्व र दक्षिण कोणतिर फर्केर जप गर्ने, 108 चोटि चाहिँ जप गर्ने। राशि तत्त्व रहेको छ वायु, गुणवत्ता अस्थिर, रङ सिल्भर क्रिज। दिन शुक्रबार, राशि स्वामी शुक्र, राशि रत्न जर्कन, राशि मालिकको दिशा आग्नेय अर्थात् पूर्व दक्षिण कोण, दान गर्ने वस्तु शक्कर रहेको छ भने राशि अनुसारले घातबार बिहिबार रहन्छ। त्यही भएर बिहिबारको दिनमा कुनै पनि शुभ कर्महरू नगर्नुहोला। सङ्गत गर्ने योग्य राशि मिथुन कुम्भ, भाग्याङ्क 2-7-12। वृश्चिक राशि तो ना निनु नेनो याई यु इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको वृश्चिक राशि हुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा सफलताको लागि हतार नगरेर आरामले काम लिनुभयो भने आफूलाई फाइदा हुनेछ। तर जथाभावी बोलेर काम नबिगार्नुहोला। अर्थात् कुनै कुरा तपाईँले बेच्दै हुनुहुन्छ भने आफूले चाहिँ उसको चाहिँ धेरै प्रशंसा गरेर आफूलाई चाहिँ घाटामा नराख्नुहोला। आर्थिक स्थितिमा चाहिँ केही सुधार आउनेछ, तर शिक्षा क्षेत्रमा अलि बढी समय दिनुपर्ने देखिएको छ। आफूले चाहिँ बढी समय दिँदाखेरि चाहिँ बल्ल आफूलाई शिक्षा क्षेत्रबाट, बौद्धिक क्षेत्रबाट चाहिँ केही रूपमा चाहिँ फाइदा हुनेछ। राशि मालिकको स्थिति खासै त्यस्तो राम्रो देखिएको छैन, सुखमा चाहिँ केही कमी आउनेछ। वृश्चिक राशिका व्यक्तिहरू चाहिँ सदैव चाहिँ पानीबाट चाहिँ अलि टाढा रोक्नुलाई, डुब्ने र बग्ने पानीबाट चाहिँ अलि ख्याल गर्नुपर्नेछ। वृश्चिक राशिका व्यक्तिहरूले हनुमानजीको आराधना गर्न सक्नुहुन्छ, सिन्दुर चढाउनु होला। वृश्चिक राशिका व्यक्तिहरूले प्रतिदिन के गर्ने भन्दाखेरि ओम भौमाय नमः मन्त्र जप गर्ने र साथमा ओम सोम सोमाय नमः मन्त्र पनि जप गर्न सक्नुहुन्छ। वृश्चिक राशिका व्यक्तिहरूको लागि राशि तत्त्व रहेको छ जल, गुणवत्ता स्थिर, रङ रातो, दिन मङ्गलबार, राशि स्वामी मङ्गल, राशि रत्न रहेको छ मुङ्गा, दान गर्ने वस्तु मसुलदाल रहेको छ। राशि अनुसारले तपाईँले रत्न लगाउन चाहनुभएको छ भने मुङ्गा रत्न परामर्श लिएर लगाउन सक्नुहुन्छ। राशि मालिकको दिशा दक्षिण दिशा, राशि अनुसारले घातबार शुक्रबार रहेका कारणले शुक्रबारको दिनमा वृश्चिक राशिका व्यक्तिहरूले कुनै पनि नयाँ कामको सुरुवात नगरेको नै राम्रो हुनेछ। वृश्चिक राशिका व्यक्तिहरूको लागि सङ्गत गर्नको लागि कर्क र मीन रहेका छन् भने तपाईँको लागि चाहिँ भाग्याङ्क राशि अनुसारले 1-8 रहेको छ। धनुराशि ए यो भावी भुद फाडवे इत्यादि अक्षरबाट तपाईँको जन्म नाम आउँछ भने तपाईँको धनुराशि हुन्छ। धनुराशि हुने व्यक्तिहरूका लागि आजको दिनमा वैवाहिक जीवनमा राम्रो हुनेछ, दैनिक आयमा वृद्धि हुनेछ, जागिरमा पदोन्नति हुने सङ्केत देखिएको छ। साथै आफन्तजन तथा इष्टमित्रको सहयोगले रोकिएका काम पुरा हुनेतर्फ जानेछन्। तर बोली वचनमा चाहिँ अलि ख्याल गर्नुहोला है। समाजमा नाम कमाउने दिन परेको छ, प्रतिष्ठामा वृद्धि हुनेछ। भगवान् विष्णुजीको चाहिँ विशेष गरेर आराधना गर्नुहोला, पहिलो फुल र ध्वजा चढाउनुहोला। धनुराशिका व्यक्तिहरूले प्रतिदिन के गर्ने भन्दाखेरि ओम ब्रीम बृहस्पतये नमः मन्त्र जप गर्ने। राशि तत्त्व रहेको छ अग्नि, गुणवत्ता 200 बाब, रङ पहेँलो, दिन रहेको छ तपाईँको लागि बिहिबार, राशि स्वामी बृहस्पति, राशिको रत्न पुखराज रहेको छ, पुष्पराज पनि भनिन्छ। तपाईँले चाहिँ राम्रोसँग परामर्श लिएर लगाउन सक्नुहुन्छ यदि तपाईँको लागि जन्मकुण्डली अनुसारले पनि सही छ भने। दान गर्ने वस्तुमा बेसार, पहेँलो दाल, पहेँलो कपडा रहेको छ भने राशि अनुसारले घातबार शुक्रबार रहेका कारणले शुक्रबारको दिनमा कुनै पनि काम चाहिँ नआट्नु होला। त्यसै गरी तपाईँले चाहिँ राशि अनुसारले सङ्गत गर्न चाहनुभएको छ भने धनुराशिका व्यक्तिहरूले सङ्गत गर्दाखेरि मेष राशि र सिंह राशिका व्यक्तिहरूसँग चाहिँ सङ्गत गर्न सक्नुहुनेछ। भाग्याङ्क तपाईँको लागि 4-9 र 12 रहेको छ। मकर राशि
भोजाजी जेजु जो खाके खुके को गागी इत्यादि अक्षर बाट तपाईको जन्म नाम आउँछ भने तपाईको मकर राशि हुन्छ। मकर राशि हुने व्यक्तिहरूका लागि माता लक्ष्मीको कृपा रहनेछ। शारीरिक तथा मानसिक शान्ति मिल्ने संकेत रहेको छ। वैवाहिक जीवनमा सुन्दरता आउनेछ। आफन्तजनसँग भेटघाटको अवसर प्राप्त हुनेछ। घरमा कुनै कार्यक्रम हुन सक्छ। यदि कुनै नयाँ कामको सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले सुरु गर्न सक्नुहुनेछ परामर्श लिएर शुभ लाभ अथवा अमृत समयमा। विशेष गरेर मकर राशिका व्यक्तिहरूले प्रत्येक शनिबारको दिनमा शनिदेवलाई तेल चढाउनुहोला, शनि मन्दिर एकचोटि जानुहोला। मकर राशिका व्यक्तिहरूले प्रत्येक दिन के गर्ने भन्दाखेरि ओम शम शनेश्वराय नमः मन्त्र जप गर्ने, पश्चिम दिशातर्फ फर्केर जप गर्ने, 108 चोटि मन्त्र जप गर्ने अर्थात् एक माला। राशितत्व रहेको छ पृथ्वी, गुणवत्ता अस्थिर, रङ्ग कालो, दिन शनिबार, राशि स्वामी शनि, राशिको रत्न नीलम। नीलम रत्न लगाउन चाहनुभएको छ भने तपाईँले परामर्श लिएर मकर राशिका व्यक्तिहरूले लगाउन सक्नुहुन्छ। राशि मालिकको दिशा रहेको छ पश्चिम। दान गर्ने वस्तु कालो दाल, मासुको दाल, तोरीको तेल इत्यादि दान गर्न सक्नुहुन्छ। त्यसै गरी राशिअनुसारले घातबार तपाईँको मङ्गलबार रहेका कारणले कुनै पनि शुभ कर्महरू नगर्नुहोला। राशि रत्न नीलम, राशि मालिकको सङ्गत गर्ने योग्य राशि वृषकन्या रहेको छ भने भाग्याङ्क 10, 11, 7। कुम्भ राशि गु गे गोसा शिशु शेषोद इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको कुम्भ राशि हुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा कार्यक्षेत्रमा सफलता मिल्नेछ। तर आजको दिनमा कार्यक्षेत्रमा अरूको छिटो विश्वास नगर्नुहोला, नत्र बन्न लागेको काम पनि फुत्कन सक्छ। मौनता कायम राख्ने तथा बाहिरी व्यक्तिको कुरामा विश्वास नगरे वैवाहिक जीवन सही दिशामा जानेछ। कुनै पनि नयाँ कामको सुरुवात चाहिँ नगरेको नै राम्रो हुनेछ। पिपलको रुखमा जल चढाउनुहोला। कुम्भ राशिका व्यक्तिहरूले प्रत्येक दिन ओम शम शनेश्वराय नमः मन्त्र जप गर्न सक्नुहुनेछ। राशितत्व रहेको छ वायु, गुणवत्ता स्थिर, रङ्ग कालो, दिन शनिबार, राशि मालिकको दिशा रहेको छ पश्चिम दिशा, दान गर्ने वस्तु रहेको छ तपाईँले दान गर्न चाहनुभएको छ भने मासुको दाल तेल तेल रहेको छ भने, कुम्भ राशिका व्यक्तिहरूले रत्न लगाउन चाहनुभएको छ भने तपाईँले नीलम रत्न राम्रोसँग परामर्श लिएर लगाउन सक्नुहुन्छ। राशिअनुसारले घातबार बिहिबार भएका कारणले तपाईँले बिहिबारको दिनमा कुनै पनि शुभ कर्महरू नगर्नुहोला। सङ्गत गर्ने योग्य राशि तपाईँको लागि रहेको छ मिथुन र तुला। भाग्याङ्क 10, 11, 7। मीन राशि दी दुथ जय देदो चाची इत्यादि अक्षरबाट तपाईँको जन्मनाम आउँछ भने तपाईँको मीन राशि हुन्छ। मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिनमा तपाईँलाई सफलताको लागि अलि बढी परिश्रम गर्नुपर्ने समय देखिएको छ। वाद विवादबाट विशेष गरेर जोगिनुहोला। कामको तनावले पारिवारिक सुखबाट वञ्चित रहनुपर्नेछ। कुनै पनि नयाँ क्षेत्रमा प्रवेश अथवा नयाँ लगानी चाहिँ नगरेको राम्रो हुनेछ। लेनदेनको काम गर्दाखेरि चाहिँ अलि ख्याल गरेर गर्नुहोला। वैवाहिक जीवनमा केही कमी कमजोरी देखिनेछन्। आपसी समझदारीमा बोली वचनमा ख्याल गरेर आफू चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। विशेष गरेर मीन राशिका व्यक्तिहरू चाहिँ यात्रा सम्बन्धित कार्यहरू अथवा जरुरी केही काम छ भने आफूले अलि ख्याल गरेर चाहिँ गर्न सक्नुहुन्छ। आजको दिनमा कुनै पनि नयाँ कामको सुरुवात चाहिँ नगर्नुहोला। मीन राशिका व्यक्तिहरूले प्रत्येक बिहिबारको दिनमा अथवा प्रत्येक दिन चाहिँ भगवान् लक्ष्मीनारायणको चाहिँ ध्यान गर्नुहोला, मन्दिर जानुहोला। तपाईँले रातो फुल र रातो ध्वजा साथमा पहिलो फुल र पहिलो ध्वजा चाहिँ चढाउन सक्नुहुन्छ लक्ष्मी र नारायण दुवैको लागि। त्यसको माध्यमबाट तपाईँका राशि मालिकको लागि चाहिँ विशेष गरेर ऊर्जा प्राप्त हुनेछ। मीन राशिका व्यक्तिहरूले सदैव के गर्ने भन्दाखेरि जप्ने मन्त्र ओम ब्रीम बृहस्पतये नमः। राशितत्व रहेको छ जल, गुणवत्ता 200 बाब, रङ्ग पहिलो, दिन बिहिबार, राशि स्वामी बृहस्पति, राशि रत्न पुखराज पुष्पराज भनिन्छ। तपाईँले मीन राशिका व्यक्तिहरूले रत्न लगाउन चाहनुभएको छ भने तपाईँले राशि रत्न चाहिँ पुखराज लगाउन सक्नुहुन्छ। दान गर्ने वस्तुमा चाहिँ पहिलो दाल, पहिलो कपडा
इत्यादि रहेको छ तपाईले दान गर्न चाहनु भएको छ भने राशि अनुसारले त्यसैगरी राशि मालिकको दिशा ईशान अर्थात पूर्व उत्तर कोण तपाईले मन्त्र जप गर्दाखेरि पनि पूर्व उत्तर कोण तर्फ चाहिँ फर्केर जप गर्नुपर्ने छ। राशि अनुसारले घातबार तपाईको शुक्रबार रहेको छ त्यही भएर मीन राशिका व्यक्तिहरूले शुक्रबारको दिनमा कुनै पनि कामको सुरुवात चाहिँ नगर्नु होला, खासै आफूलाई फाप्दैन। संगत गर्ने योग्य राशि तपाईँको लागि रहेको छ कर्क र वृश्चिक रहेका छन् भने भाग्याङ्क तपाईँको राशि अनुसारले चाहिँ 4 अङ्क 9 अङ्क र 12 अङ्क रहेको छ। हस् त साथीहरू, राशिफल जे जस्तो भए पनि आशा र विश्वासको साथमा कर्म गर्दै जानुहोला। ज्योतिष सम्बन्धित कुनै पनि परामर्शको लागि देश तथा विदेशबाट घरमै बसेर अनलाइन सेवा लिनका लागि तपाईँले मलाई फेसबुक पेज www.facebook.com/astrologer मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै भाइबर नम्बर रहेको छ 9846772288 र तपाईँले यदि फेस टु फेस हेर आउन चाहनुभएको छ भने पोखरा आएर भेट्न सक्नुहुनेछ। अन्य कुराको जानकारी पनि तपाईँले लिन सक्नुहुनेछ। अहिलेको लागि म बिदा चाहन्छु हजुरको। नमस्कार, म ज्योतिषाचार्य डाक्टर मधुरेग्मी कृष्ण। यदि तपाईँले पूजा गरे बापत चाहिँ राम्ररी फल प्राप्त गर्न चाहनुभएको छ भने पहिलो कुरा चाहिँ तपाईँले शङ्का गर्नु हुँदैन, श्रद्धा र विश्वास हुन आवश्यक छ। दोस्रो कुरा चाहिँ तपाईँले एउटा देवताको चाहिँ पूजा गर्नुहुन्छ, अर्को देवताको चाहिँ तपाईँले चाहिँ कुरा काट्नुहुन्छ, बुराइ गर्नुहुन्छ भने त्यसमा चाहिँ तपाईँलाई चाहिँ फल मिल्दैन है। जस्तै तपाईँ भगवान विष्णुजीको परम भक्त हुनुहुन्छ तर तपाईँले शिवजीको चाहिँ बुराइ गर्नुहुन्छ, कुरा काट्नुहुन्छ भने शिवजीलाई नराम्रो भन्नुहुन्छ भने त्यसमा पनि तपाईँलाई विष्णु फल चाहिँ प्राप्ति हुँदैन। अथवा तपाईँ चाहिँ शिव भक्त हुनुहुन्छ, तपाईँले विष्णुजीको बुराइ गर्नुहुन्छ, कृष्णजीको बुराइ गर्नुहुन्छ, अन्य कुनै पनि देवताहरूको बुराइ गर्नुहुन्छ भने तपाईँलाई शिवजीको पूजा गरेको फल चाहिँ प्राप्त हुँदैन। यो चाहिँ इतिहासमै छ, पौराणिक कहानीमै छ, घण्टासुरले पनि त्यस्तै गरेको कारणले चाहिँ पूजाको फल मिलेको थिएन तपाईँले।